खोटाङकै पुरानो बजार मानिने खोटाङ बजारभित्रको सडक ढलान तथा कालोपत्रेको काम अल्पत्र परेको छ। धुलीखेल निर्माण सेवाले 2,69,25,797 को लागतमा निर्माणको ठेक्का लिए पनि समयमै काम नगरेको हो। निर्माण कम्पनीले असारदेखि सडक ढलान तथा कालोपत्रेको काम रोकेर अल्पत्र पारेको खोटेहाङ गाउँपालिकाको गुनासो छ। बारम्बार तागेता गर्दा पनि ठेकेदार सम्पर्कमा नआएको गाउँपालिकाको भनाइ छ। यो कसले अब काम गरिएको छ उहाँलाई तपाईँहरूले भुक्तानीसम्म दिनु भएन, यो काम अत्यन्तै यो चाहिँ गुणस्तरहीन भइरहेको छ भन्दा पनि उहाँले टेढो पुछारा यसो लाग्नु भएको छैन। सडक ढलानका क्रममा ढिलासुस्तीसँगै गुणस्तरहीन गिट्टी र बालुवा प्रयोग गरिएको, मापदण्ड अनुसारको दूरीमा रडको जाली नराखिएको पाइएको छ। यो बाटो जति बनाउनु पर्ने हो त्यो पनि बनिएको छैन, गुणस्तर पनि बनिएको छैन, र अर्को बाटोसँगै ढलको जुन एउटा निर्माण गरेर लानुपर्ने हो त्यो ढलको पनि निर्माण गरिएको छ। ढलान अघि राखिएको सोलिङ राम्ररी गरिएको छैन। ढलानका लागि थुपारिएको बालुवा गिट्टी र रडका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। स्थानीय निकायले या प्रदेश सरकारहरूले जुन खोजी तलासी गर्नुपर्ने थियो, जुन किसिमले जुन मापदण्डमा काम हुनुपर्ने थियो त्यो किसिमको नगरेको भन्ने म एउटा स्थानीयवासीको नाताले मैले त्यो अनुभूति गरेको छु। सम्झौता म्याद नागेको 11 महिना बितिसक्दा आयोजनाको करिब 60% काम मात्र सकिएको छ। निर्माण कम्पनीले 2 पल्ट थप भएको म्याद गुजारिसकेको सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गाले जनाएको छ। खोटाङ बजारभित्र करिब 700 मिटर ढलान र करिब 600 मिटर कालोपत्रे गर्नुपर्ने सम्झौता छ। सडक निर्माणको काम 2078 असार 30 गतेसम्म सक्ने सम्झौता भए पनि अधुरै रहेको छ। राजन ठटाल, खोटाङ।